इन्द्रेणी कार्यक्रम वास्तवमा हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो, हाम्रो भाषा हो, हाम्रो एकता र चेलीबेटीहरू दिदीबहिनीहरूको यो संगीतको एउटा पाठशाला हो। हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै, माया दुरिँदैन झ्याम्म झ्याम्म। कोही छैन सुदूरमा कडा, अहिले तमी भन्दा तम्रो लागि ठक्क सौने ल्याएको छु नन्दा। इन्द्रेणी मनपर्छ मलाई हजारौँ लाखमा, उठेर आइजानु भया कृष्णका काखमा, उठेर आइजानु भया कृष्णका काखमा। आफ्ना आफ्ना छोट्टा छान इन्द्रेणीमा आज, आफ्ना आफ्ना छोट्टा छान इन्द्रेणीमा आज, टुलु टुलु क्यान हेर्छौ मान्या छौ कि लाज। गाई गोठा बल्लीको घाँडो बज्दो किटी किटी, तम्रो त्यो बौलाउँदो जोबन आई छाउ रिटी रिटी, कहिले आउँदा कहिले जाँदा, आरु फुलेली फुलेली, हाँसी बोले साइय अझम्का दुरा झम्का गुलेली। मेरा दिन त उ साइरो प्याखेत पिए ये ला भाइ गङ्गा, मेरा दिन त कृष्ण कणेलले ती बिरामीहरूलाई इन्द्रेणीको यो चौतारीमा ल्याएर सबैको उपकार गरे। यो उपकारको लागि भगवान्ले तिमीलाई शतम वर्ष जीवित निरोगी भवेत बनाउन्। गाई घाँडो बाजुरा बस्दो कि कपडा धोली कि भैँसी घाँडो रोला तु मेरी होली, गाई घाँडो बाजुरा बस्दो कि कपडा धोली कि भैँसी घाँडो रोला तु मेरी होली। कति मिठो त्यो तिम्रो बोली, त्यो तिम्रो बोली, तिम्रै बुढो बन्ने छु म भोलि। Thank you.
बाजा झुम्रेली बाजा 2034 साल कार्तिक 14 गते रेडियो नेपालमा नन्दकिशन जोशीले गाउनु भएको गीत वास्तवमा 34 सालमा नजन्मिएका धेरै धेरैको साथबाट आज गाउँदै हुनुहुन्छ हिमालय टेलिभिजन indrani.com युट्युब हेर्नु भएको छ यो कार्यक्रम हो इन्द्रानी अग्रलाई सम्मान नयाँ पुस्तालाई पुरस्कार हामी संस्कृति सभ्यताको जननी हो भनेर हिँडेका छौँ सेवा सन्देश र मनोरञ्जन अबको 21औं शताब्दीमा कृषि प्रधान देश जलस्रोतको देश विश्वकै अग्लो रहेको सगरमाथाको देश एसियाका लाइट भगवान बुद्धको देश अनगिन्ती वीर पुर्खाहरूको देश यस्तो देशका मान्छेहरू चाहे मेचीका हुन् चाहे महाकालीका हुन् हाम्रा भाषा संस्कृति निकै उत्कृष्ट छन् सायद संसारका कुनै पनि देशमा छैन नेपालका हरेक
हरेक भूगोलमा गाइने आफ्नै मौलिक कला र संस्कृति सुदूरपश्चिमको संस्कृतिका लागि एउटा यो ज्यान हो जुन ज्यानले झोलामा कलेजका किताबहरू हाल्दै अनि रेडियो नेपाल म्युजिक नेपाल थाउँदै ऊ गीत गाउँदै माइकसँगमा रमायो गाउँमा यानबद्धो बलिराजा दानवेन्द्र महाचलो भन्दै पुर्खाले गर्दै आएको रीतिथितिलाई छोडेर हा ओ बाज झुम्रेली बाज भन्दै हिँड्नु त्यतिखेर सहज पनि थिएन र त्यतिखेर नन्दकिशोर जोशी 2047 सालमा मेची महाकालीको सेरोफेरोबाट चक्कामा निकै त्यस्तो सुदूरको तारा बनेर आउनुभयो उहाँका समकालीन सबै साथीहरू र उहाँभन्दा पूर्व म स्वर्गीय महाशङ्कर देवकोटा परिमल स्नेही उद्धव भट्टाई जुङ्गे र अर्को एकजना भट्ट सरका पुराना कलाकार हुनुहुन्थ्यो सुदूरपश्चिममा अनि उहाँका सहयात्रीहरू एगराज उपाध्याय नरेन्द्रराज रेग्मी त्यसै गरी भोजराज भट्ट अनगिन्ती कलाकारहरू सुदूरबाट देउडा संस्कृतिसँग विश्वव्यापी हुँदै जानुभयो बम्बई पस्ने मान्छेले पनि चक्का किनेर इन्डिया लाने इन्डियाबाट फर्केर आउँदा टेप रेकर्डसँगै 20 चक्का बोकेर गाउँतिर जाने त्यो प्रचलन मलाई अहिले पनि झल्झल याद आएको छ सुदूरपश्चिमको संस्कृतिको लागि नन्दकृष्ण जोशीले ठुलो योगदान गर्नुभएको छ सुर्खेतका प्रेमदेव गिरीले कुमार बस्नेतहरूलाई देउडा गीत गाउन ल्याउन दिनुहुन्थ्यो धर्मराज थापाले डाँडा राम्रो डडेलधुरा डोटी राम्रो साँफे भन्दै त्यहाँबाट गीतहरू सङ्कलन गर्नुहुन्थ्यो अनगिन्ती आएर अध्ययन गर्थे सिजामा गएर सत्यमोहन जोशीले त देउडा संस्कृतिको अध्ययनै गर्नुभयो मदन पुरस्कार पाउनुभयो आज त हजारौँ हजार सुदूरपश्चिमका कलाकार हुनुहुन्छ यी सबै सबैलाई हार्दिक सम्मान छ आज सुदूरको पालो तपाईँ पूर्वका या तराईका या हिमालका विश्वभरि रहेकाले आजको कार्यक्रमलाई झन् ध्यान दिनुहोला आजको नेपाली मातृभाषा भनेको यही देउडा संस्कृति हो त्यस कारण पनि हामीले कर्णाली र सुदूरको भाषालाई बढी आत्मसात गर्नुपर्छ विश्वास गर्नुपर्छ आफ्नै आमालाई बिर्सन हुँदैन आज हामी देशकै सुप्रसिद्ध कलाकार त्यस्ता विशिष्ट कलाकार देउडाका हस्ती आदरणीय नन्दकृष्ण जोशीलाई हार्दिक सम्मान व्यक्त गर्दछौँ धन्यवाद राजु परियार जस्तै सुदूरपश्चिमको भुवन दाहाल उहाँलाई हार्दिक सम्मान छ नन्द कार्कीजी हुनुहुन्छ डबल बोहराजी प्राध्यापक हुनुहुन्छ गायक हुनुहुन्छ यसै गरी प्रशंसा समूहका अध्यक्ष हरि अवस्थी टेकराज अवस्थी मेरो मित्र गायक हुनुहुन्थ्यो त्यतिखेर प्रशंसा महिला समाजका अर्पणा शाह द्रौपदा शाह शान्ति धामी सङ्गीता सिंह ठकुरी दुर्गा ओझा उर्मिला साउत यसै हरिकन बाला खड्का भक्तदेवी राउल लोभा ठगुन्ना टेकराज ओझा समाजसेवी गोविन्द ढकाल त्यसै गरी हाम्रा यहाँ गायिका हुनुहुन्छ कृष्ण बजगाई उहाँ पनि अछामकै हुनुहुन्छ रेखा राउत हुनुहुन्छ उहाँ पनि अछामैकै होला अनि शङ्कर बिक रमेश बिक सुरज कोली कृष्ण तिमिलसेना दीपक तिमिलसेना खेमकेशी अर्जुन तिमिलसेना यशोदा आचार्य पवित्र आचार्य सुनिता साई सङ्गीता साई र आज हाम्रो बहिनी आउनुभएको छ जानुका तामाङ जोरदार तालिम अनि हाम्रो बहिनी दुर्गा ओझा सुदूरका आमा मेहनती हुन्छन् साह्रै सोझा प्रशंसा समाजलाई अघि हाँक्ने दिदी दुर्गा ओझा अनि पारि बस्नुभएका सबै दिदी बहिनीहरू अनि गोविन्द ढकाल नरवीर गुरुङ दाई अनि पारि बस्नुभएका सबैलाई हार्दिक सम्मान दिपेन्द्र देउवा मिलन सापकोटा विवेक ओली मार्टिन सन्जु नेउपाने लाहुर राष्ट्र सेवक जनक राहुल आज हामीसँग पूर्ण कणेल खगेन्द्र विश्वकर्मा बिरबहादुर ओली जुजु गुरुङ कृष्णबहादुर गन्धर्व अनि जोर मादलमा हुनुहुन्छ रूपक गिरी र लक्ष्मी प्रसाद घिमिरे पूर्ण प्रसाद कण लगायत भक्तबहादुर देउवा प्रतिमा कणेल नवराज नेउरे यसै गरी दीपक घिमिरे दिलीप खड्का नवीन सिग्देल दीपक केसी मन्जु कणेल टिका लगायत लोकेश पुजारा दिलबहादुर खुम्बहादुर लगायत सबैलाई धेरै धन्यवाद छ राउटे जाँदा गाउँ गाउँमा बेत्त थाले कोशी जति उमेर ढल्क्यो उत्ति हेन्सम उही नन्दकृष्ण जोशी हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन साई दुरै म पनि दुरै माया दुरिँदैन साई दुरै म पनि दुरै माया दुरिँदैन झ्याम्म झ्याम्म कोही छैन सुदूरमा कडा अहिले तमी भन्दा तम्रो लागि ठक्क
कसाउने ल्याएको छु नन्दा नन्दा भन्दा अझै राम्री यता बसेकी छु नन्द कृष्णको दिलभित्र सुट्ट पसेकी छु छोराटी रहड मान्ने राता रिवन कि छोराटी रहड मान्ने राता रिवन कि भरोसा केही पनि छैन बैना भरोसा केही पनि छैन अस्थायी जीवन कि भरोसा केही पनि छैन अस्थायी जीवन कि तमले बैना भन्यो आज मेरो मन मर्यो मन मरे पनि झिल्के झिल्के आँखाले झिमझिम यतै गर्यो लाइभोटे खर्सुका सागु पारी तर्याको नै लाइभोटे खर्सुका सागु पारी तर्याको नै साई दुरै मपन दुरै माया मर्याको नै जो रमाउने छोरेटी छौ इन्द्रेणीमा आइजाऊ उनको माया नमर्याली उनकै पहिला भाइजाऊ इन्द्रेणीका मन्दिरमा भेट्टी गयौँ हामी इन्द्रेणीका मन्दिरमा भेट्टी गयौँ हामी कृष्ण दाईलाई नजर लाउने दिदी शान्ति दामी कृष्ण दाईलाई नजर लाउने दिदी शान्ति दामी शान्ति दामी मलाई नजर नलैहाल अहिले फोन अरि घरतिर भनिदेऊला मैले इन्द्रेणी मनपर्छ मलाई हजारौँ लाखमा इन्द्रेणी मनपर्छ मलाई हजारौँ लाखमा उठेर आइजानु भया कृष्णका काखमा उठेर आइजानु भया कृष्णका काखमा क्या मिठो बोल्दैछ नि मुटुभित्रै छुँदी नआऊ तमी मेरो काख मेरी बड्डी रुदी आफ्ना आफ्ना छोटा छान इन्द्रेणीमा आज आफ्ना आफ्ना छोटा छान इन्द्रेणीमा आज टुलु टुलु क्या नहेर्छौ मान्या छौ कि लाज गाई गोठ बल्लीको घाँडो बज्दो किटी किटी गाई गोठ बल्लीको घाँडो बज्दो किटी किटी तम्रो त्यो बौलाउँदो जोबन आई छाउ रिटी रिटी तम्रो त्यो बौलाउँदो जोबन मेरा लागि मेरा लागि नन्द कृष्ण इनका लागि डबल मेरा लागि नन्द कृष्ण इनका लागि डबल इन्द्रणीमै एकअर्काको भयौँ राख्यौँ बाचा कबल धेरै धेरै धन्यवाद सर नन्द कृष्ण दाई के भन्नुहुन्छ आदरणीय दर्शकहरू इन्द्रेणी कार्यक्रम वास्तवमा हाम्रो संस्कृति हो हाम्रो सभ्यता हो हाम्रो भाषा हो हाम्रो एकता र चेलीबेटीहरू दिदीबहिनीहरूको यो सङ्गीतको एउटा पाठशाला हो योभन्दा अगाडिका अङ्कमा यहाँ धेरै बिरामीहरू आएर कसैले 25,000 पाए कृष्ण कणेलका हातबाट कसैले 30,000 पाए कसैले 50,000 पाए यो एउटा दानवीर कृष्ण कणेलको इन्द्रेणी कार्यक्रम मलाई लाग्दछ भोलिका दिनमा राजधानीमा मात्र सीमित हुनुहुन्न कृष्ण यो सुदूरपश्चिमको अथवा 7 नम्बर प्रदेशको धनगढी 6 नम्बर प्रदेशको सुर्खेत हरेक अथवा यो 3 नम्बर क्षेत्र मात्र नै भएर 1 नम्बर क्षेत्रको सुनसरीमा पनि जानुपर्छ यसले गर्दा के हुन्छ त भने हाम्रा डेउडा गीतहरू सुनसरीमा पनि प्रशस्त मात्रामा छताछुल्लो भएर हाम्रा चेलीबेटीहरू दिदीबहिनीहरूले गाउने मौका पाउँछन् कृष्ण कणेलले ती बिरामीहरूलाई इन्द्रेणीको यो चौतारीमा ल्याएर सबैको उपकार गरे यो उपकारको लागि भगवान्ले तिमीलाई 7 वर्ष जीवित निरोगी भवेत बनाउन् अब डेउडाको कुरा गर्दा यी चेलीबेटीहरू हाम्रा दिदीबहिनीहरू तमहरू सबै दिदीबहिनीहरूलाई मैले समष्टि रूपमा ढोकिदिएँ जत देऊ प्रत्येकसँग संस्कृति छ प्रत्येकसँग भावना छ प्रत्येकसँग वा दार्चुलाको हुन् वा बैतडीको हुन् वा बाजुराका हुन् वा अछामका किन नहुन् वा हुम्ला जुम्लाका किन नहुन् हामी चोखो सङ्गीत चोखो संस्कृति लिएर यो ठाउँमा आएका मान्छौँ अब भुवन दाहालको त कुरै नगरौँ यिनी त हाम्रा स्टार हुन् स्टार यिनलाई पनि हामीले बचाउनु पर्छ यिनको गीतहरू सुन्नुपर्छ डेउडा गीत गाएर रेडियो नेपालमा प्रथम पुरस्कार प्राप्त गरेको व्यक्ति 2043 सालमा डेउडा गीतै गाएर पूर्व राजाबाट प्रथम महिला राष्ट्रपतिबाट र भर्खर पनि राष्ट्रपति रामचन्द्र पौडेलबाट हामीले मान पदवी पायौँ यो के को लागि यी चेलीबेटीहरूले आफ्नो संस्कृति बचाएको हुनाले
छड्क्या नन्द केसा हाल बौजु तोडीका तेला छड्क्या नन्द केसा हाल बौजु तोडीका तेला छड्क्या नन्द केसा हामी जन्म्या देश गौरा पर्व आइ जान्या हो हामी जन्म्या देश हामी जन्म्या देश सुन्नुभयो बुझ्नुभयो है यो संस्कृति भुवन दाहालले मात्रै होइन डिबी बोहराले मात्रै होइन यी चेलीबेटीहरू यी बहिनीहरू यिनीहरूले हाम्रो संस्कृतिको संरक्षण गरेका छन् सुरुवात त मैले गरेको हो 2034 सालमा तर यिनीहरूले नै अहिलेसम्म पनि डेउडाका भाकाहरू सुन्ने पहिले टेप रेकर्डरमा बजाउने तई गई डोटी है म आया बझांग्या बाट तई गई डोटी है क्या माया लोटी है डिट पीटै नहुने ठौरा क्या माया लोटी है क्या माया लोटी है भेट गाट नहुने ठौरा क्या माया लोटी है तराइनो तारीको जासाई मल्या गाडी लैया तराइनो तारीको समुद्र पारीको माया मानि म क्यारु समुद्र पारीको समुद्रको रिठो बेलाइ तिसा बन जसो बेल चौराको रिठो चौराको रिठो बेलाइ तिसा बन जसो बोल चौराको रिठो तम्रै बोली मिठो बासी छाउ भइसके न्याउला तम्रै बोली मिठो तम्रै धन्यवाद दाइ धन्यवाद अछामका लेखा बझाङका दुरा झम्के गुरेली अलिकति गाउनुहोस् त कति सुन्दर भूमि छ अछाम बझाङ कति सुन्दर भूमि छ डाँडा गाउन्या को हो आरु फुलेली फुलेली डाँडा गाउन्या को हो आरु फुलेली फुलेली गैरी गाउन्या लछु अछामका लेका बझाङका धोरा झम्का गोलेली डाँडा गाउन्या को हो आरु फुलेली फुलेली गैरी गाउन्या लछु अछामका लेका बझाङका धोरा झम्का गोलेली इन्द्र दुखी कालो बादल आरु फुलेली फुलेली मान्छे दुखी म छु अछामका लेखा बझाङका धोरा झम्का गोलेली मान्छे दुखी म छु अछामका लेखा बझाङका धोरा झम्का गोलेली दोपहरीको चर्को घाम आरु फुलेली फुलेली ढल्की चरै गाइया अछामका लेका बझाङका धोरा झम्का गोलेली कहिले आउँदा कहिले जाँदा आरु फुलेली फुलेली हाँसी बोले साइया अछामका लेका बझाङका धोरा झम्का गोलेली हाँसी बोले साइया अछामका लेका बझाङका धोरा झम्का गोलेली कठैदैन जोरदार ताली दिउँ आज हुनुहुन्छ नन्दकृष्ण जोशीको साथमा सिङ्गो सुदूरपश्चिमका आमा दिदी बहिनीहरू र सुदूरपश्चिम विशेष कार्यक्रम छ तपाईँ हिमालय टेलिभिजन हेरिदिनुहुन्छ भने कृपया यो एक मिनट पनि नछोड्नुहोला र इन्द्रायणी डट कम युट्युब हेरिदिनुहुन्छ भने सेयर गरिहाल्नुहोस् हाम्रो भाषा संस्कृतिको यो सबैभन्दा शिर भनेको सुदूर र कर्णालीको देउडा संस्कृति हो आज हामी त्यही देउडा संस्कृतिका अभियन्ता हाम्रा अग्रज नन्दकृष्ण जोशी भुवन दाहाल डबल जी नन्दजी लगायतको टिमबाट सुन्दैछौँ अनि
यहाँलाई हार्दिक स्वागत गरे। भुवनजी कस्तो लागिरहेको छ आज? आज दोस्रो दिन इन्द्रेणी आइयो अनि त्यसपछि आज मलाई अलिक डर पनि के लाग्यो भने म धेरै अग्रजसँग बसेको छु, मलाई गाह्रो गाह्रो फिल भइरहेको। अघि पनि गाउँदा गाउँदा नि जुन सुदूरपश्चिमको संस्कृतिलाई एउटा अधिराज्यभरि चिनाउने एउटा मेरा अग्रज आदरणीय नन्दकृष्ण जोशी सँग म बसेको हुनाले मलाई साह्रै डर लागिरहेको, अहिले म कसरी गाउँ कसरी गाउँ भनेर एकदम जाने। वास्तवमा आजै मयाँ मैले संस्कृति मन्त्री सुदन किराँतीलाई भनेको थिएँ, यो देशमा म बनाउँछु कसलाई दिने भनेर। मलाई थाहा छ कलाकार मेची महाकालीको सायद जिउँदो कोही नेपाली छ भने मैले जति कलाकार चिन्ने अर्को छैन, किनभने परिमल स्नेहलाई मैले चिनेको छु। सुदूर पूर्वका लक्ष्मी जोशीलाई मैले चिनेको छु, तराईका हुन् अथवा महाशङ्कर देवकोटाहरू हुन्, साँचो अर्थमा सायद जिउँदाको जन्ती मर्दाको मलामी स्वयं म छु। मैले जति नातिकाजी शिवशङ्कर पनि भेटेको हिजोका पुराना पुस्ता जयनन्द लामाहरू हुन् कि अरू राम थापाहरू हुन्, युक्त गुरुङ हुन् या पाण्डव सुनुवारहरू हुन्, आइसिंह लामा हुन् अथवा दीपक कार्कीहरू हुन्, बजाउने गाउने सबैलाई मैले चिनेको छु। कोइली देवीसँग सँगै रेडियोमा सहयात्रा गरेको तिन मैले बिर्सेको छैन। त्यसकारण मलाई यही लाग्छ नेपालका सम्पूर्ण कलाकारहरूको छाता घर भनेको इन्द्रेणी हो। इन्द्रेणीमा मेचीको फुल फुल्छ, महाकालीको फुल फुल्छ, तराईको धान झुल्छ, हिमालयका यस्ता गुम्बाहरू सलबलाउँछन्, यहाँको चमक छ। यहाँ हरेक अप्ठ्यारोमा पर्नेलाई साथ दिने, खुसी मान्छेहरूलाई ठिक्क ठाउँमा राख्ने, आज इन्डियामा ओखलढुङ्गाका कलाकार बलबहादुर परियार क्यान्सरले मरणासन्न अवस्थामा हुनुहुन्छ, आज नै हामीले ₹50,000 उहाँको लागि इन्द्रेणी फाउन्डेसनबाट पठाइदिएका छौँ। उहाँलाई स्वास्थ्य लाभको कामना गर्दछौँ। उहाँले पोखली झरना र अनगिन्ती गीतहरू गाउनुभयो, नेपाली सेनामा लामो समय काम गर्नुभयो, अहिले क्यान्सरका कारण साह्रै पीडामा हुनुहुन्छ। र आज सुदूरपश्चिमका 95% दिदीबहिनीहरू साँच्चै गायिका हुनुहुन्छ। कर्णालीमा जाँदा लगभग 85% आमाहरूले यहाँ शास्त्रीय सङ्गीत सिकेका जस्ताले ठाडी भाका गाइदिन्छन्। त्यसकारण तिनै आमाहरूलाई सलाम छ जसले बिना स्वार्थ संस्कृतिलाई जोगाएर राख्नुभएको छ। यो देशमा यसरी गीत गाउँदा आउने यदि रोयल्टी आउँथ्यो भने यो देशका परियार जाति जसले पञ्चे बाजा बजाए तिनीलाई व्यवस्थित गर्नुपर्छ। गन्धर्व जाति जसले हाम्रो पुर्खाहरूलाई खुसी पारे गीत सङ्गीतले तिनीहरूमा जानुपर्छ भन्ने इन्द्रेणीको ठहर र मान्यता हो। लोकतन्त्र गणतन्त्र भनेको जसको जे विधा थियो जे पेसा थियो हिजो त्यो पेसालाई व्यवस्थित गरेर तिनीहरूलाई त्यहीद्वारा विकास र उन्नति गराउनु तब गणतन्त्र हो। नरेन्द्र राज रेग्मी एउटै गाउँले हुनुहुन्छ नन्दकृष्ण जोशीका, उहाँलाई सम्मान छ। भोजराज भट्ट लगायत सुदूरपश्चिमका सबैलाई म सम्मान गर्छु, चाहे कर्णालीका मिनबहादुर साई, महाशङ्कर देवकोटा, शिवचन्द्र खत्रीहरू हुन्, सबै सबैलाई हामी सम्मान गर्दै दैलेखका भीमबहादुर साईहरू हुन्, सायद मैले सबैसँग सहकार्य गरेको छु। आज भुवन दाहाल औला पाती टुसाइले का पाती झुप झुपानी औला पाती टुसाइ मेरा दिन त उसाई रोपे खेत पिए भाइ गङ्गा मेरा दिन त उसाई मेरा दिन त उसाई रोपे खेत पिए भाइ गङ्गा मेरा दिन त उसाई दोसरा बन हुन्छ एक सारा गोङोडेका धान दोसरा बन हुन्छ कसोब मन हुन्छ कसोब पङ रानी हुन्छ कसोब मन हुन्छ
कसोब मनि हुन्छ कसोब पगाङ रानी हुन्छ कसोब मनि हुन्छ काफलखी डाली आधा बन बगाङ याली खेलो काफलखी डाली करिमा केलाई बाली जन्म दिने भगवान कर्मा के लाई वाली भुवन जी ये तपाईको गीत हैन हजुर मेरो कति सालमा गाउनु भयो मैले 2064 यस्तै तपाईले दोहोरी पनि बडा राम्रो गाउनु हुन्छ है आज एउटा तपाईकै सुदूरपश्चिमको चेलीसँग दोहोरी गाउँ नि त म आज एक कपडा धोली कि तो मेरी होली कि भन्ने एउटा कृष्णा बजगाई अनि रेखा हुनुहुन्छ नन्दा हुनुहुन्छ उतापट्टि हाम्रो सब शान्ति धामी हुनुहुन्छ सबै हुनुहुन्छ यी कपडा क्या मैना बोला भया यी कपडा धोली कि बोला मैना बोला तू मेरी होली कि Hey.
गरमला ई कपला धोली कि हाम्रो माया रही जाउ तू मेरी होली कि आउँदा जाँदा भेट नरुला ई कपला धोली कि सासुनाला रही जाउ तू मेरी होली कि आउँदा जाँदा भेट गरमला कपड़ा धोली कि हाम्रो माया रही जाउ तू मेरी होली कि आउँदा जाँदा भेट गरौला ई कपड़ा धोली कि हाम्रो माया रही जाउ तू मेरी होली कि कहिले कहीं धन गड़ी आया ई कपड़ा धोली कि भल्ला खाना खाइ जाउ तू मेरी होटिकी कहिले कै धन गाडी आया ई कपडा धोलीकी कहिले खाना खाइ जाउ तू मेरी होटिकी कहिले कै धन गाडी आया ई कपडा धोली जोरदार थाली दियो अति मिठो गीत झ्यापै हेर्दा त्यसै मन पराए त्यसै मन पराए कृष्ण बजगाई देखेरै डराए टोटी हुँदै सधैं इन्द्रेणी धैरने इन्द्रेणी धैरने म कहिले कहीँ गीत गाउन आइरहने टोटी हुँदै
कृष्ण दाइलाई फकाउँदै मनाउँछु फकाएर मनाउँछु तिमलाई हेको जागिर बनाउँछु माया मा फसु दाई भन्छ नि जीवन भर यही बसु डोली हुँदै कति मिठो त्यो तिम्रो बोली तिम्रै बुढो बन्ने छु म भोलि सपना देख्या छु हजार घुमाउने छु काठमाडौँ बजार डोटी हुँदै Hey!
गाउँदा क्या राम्रो बन्छ नि क्या राम्रो बन्छ नि भन तिमी का घुम्न मन छ नि डोटी हुँदै गए यही दिलमा लेखाउँछु सुदूरको देउला गीत सिकाउँछु डोली हुँदै डायल धुरामा आँखा लोभी मन पापी हुनाले माया फाट्यो पुरै धुरामा यही दिलमा लेखाउँछु यही दिलमा लेखाउँछु सुदूरको देउला गीत देखाउँछु डोली हुँदै डायल धुरामा आँखा लोभी मन पापी हुनाले माया फाट्यो पुरै धुरामा सुख सँगसँगै झेलम्ला सँगसँगै झेलम्ला सुदूरमा देउला गीत खेलम्ला डोटी हुँदै डाँडेल धुरामा आँखा लोभी मन पापी हुनाले माया फाट्यो पुरै धुरामा दिउँ डोटी हुँदै डडेलधुरामा भुवन दाहालको गीत भुवन दाहाल र कृष्ण बजगाईको यो दोहोरी धेरै धेरै धन्यवाद छ जति पनि आउनु भएको छ तपाईँहरूको नाचो उत्साहले हामी धेरै खुसी छौँ आजको कार्यक्रम सेयर गरिदिनु होला लाइक गर्ने होला कमेन्ट गर्ने होला र उहाँको लागि साथ दिनु होला आज सुदूरपश्चिमको देउडामा जानुका तामाङको आमा मैना तामाङ लगायतका निकै हाँस्नु भएको छ भने नन्दकृष्ण जोशी यहाँ साँच्चै रमाउनु भएको छ दाई कस्तो लाग्यो आजको कार्यक्रम यो कार्यक्रम सङ्गीतको कार्यक्रम सङ्गीतमय नेपाल
नेपाल मुलुक जसरी हिमाल बसेको छ नदी नालाहरू बसेका छन् हरियो हिमशृङ्खला हरियो वनजङ्गलहरू त्यस्तै यी दिदीबहिनीहरूको यो भुवन दाहालको स्वर दिदीबहिनीहरूको यो प्रकृतिको पहिरन आफैमा ऐतिहासिक छ हामीले सङ्गीतलाई माया गर्नुपर्छ जसरी भुवन दाहालका गीतहरूलाई तपाईँहरूले माया गर्नुहुन्छ धन्यवाद धेरै धेरै धन्यवाद छ गोदावरी नगरपालिका ललितपुर ठेचो बाह्रका महिला दिदीबहिनीहरूलाई जोडदार ताली यो महिला दिदीबहिनीहरू आमा दिदीबहिनीहरूको आशीर्वादले यो इन्द्रेणी र उहाँहरूको उपस्थितिमा आज निकै रमाइलो भयो पूर्वका गीतदेखि सुदूरपश्चिमका गीतमा नाच्नुभयो हेर्नुहोस् त कति माया गर्नुभयो तपाईँलाई धेरै धन्यवाद छ तपाईँको नाम के हो दिदी मेरो नाम शोभा कार्की हो अनि आज कस्तो लाग्यो आज हजुरको लाइभ हेर्नलाई सबै दिदीबहिनीहरूले इच्छुक गर्नुभयो र अनि सबैजना जाने भनेर अनि यहाँको सेवा उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद यस्तो कला दुःखी पीडितको लागि 15,000 इन्द्रेणीको लागि 3,000 उहाँहरूले दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद यसै गरी हाम्रो समूहबाट चाहिँ नि धन्यवाद गोदावरी नगरपालिका ललितपुर ठेचोका महिला दिदीबहिनीहरू धेरैबाट उठाएर यहाँ 18,000 छ 3,000 इन्द्रेणीलाई 15,000 दुःखी गरिबलाई कल्पना राउत आज कस्तो लाग्यो दिदी रमाइलो लाग्यो राम्रो लाग्यो टिभीमा हेर्दा रमाइलो कि यहाँ हुँदा 11,105 दुःखी पीडितको लागि बागडोर पट्टिपा इन्द्रेणीको लागि 2,000 जोडदार थाली अस्मिता थापा कस्तो लाग्यो दिदी एकदम ठिक लाग्यो दुःखी पीडितलाई जोडदार थाली 10,150 अनि घरका सुनिता घिमिरेबाट स्वर्गीय पति कृष्णप्रसाद घिमिरेको नाममा सुनिता घिमिरे तपाईँको ठेचोमै हो ठेचोमै हो मेरो घर स्वर्गीय पति कृष्णप्रसाद घिमिरेको सम्झनामा 2,000 बाबुआमा नभएकालाई दिनुहोला सकभर अनाथलाई भन्नुभएको छ हस् रु 5,000 कमला थापा दुखी गरिबलाई कस्तो लाग्यो दिदी रमाइलो लाग्यो खुसी लाग्यो यहाँ आउनु पाउँदा दिदी कस्तो लाग्यो आज एकदम रमाइलो खुब रमाइलो भयो एकदमै रमाइलो भएको छ आज सम्पूर्ण सुदूरपश्चिमका दिदीबहिनीहरू दाजुभाइ र एकदम चर्चित कलाकारहरूको गीत सुन्न पायौँ हामी सँगसँगै नाच्यौँ देउडा खेल्यौँ एकदमै रमाइलो लाग्यो दुर्गा ओझा दिदी यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद प्रशंसा महिला समूह सुदूरपश्चिमको शान हो संस्कृति बचाउने हाम्रो गौरव हो तपाईँ नाम के हो मेरो नाम अर्जुन प्रसाद तिमसेना हो आज कस्तो लाग्यो अर्जुन दाजु एकदम ठिक लाग्यो हाम्रो लोकदेउडा संस्कृति संरक्षण नेपालको उसबाट आएका हौँ हामी हेर्नलाई धेरै धेरै राम्रो लाग्यो सधैँ हेरिरहन्छौँ अनि हजुरलाई कस्तो लाग्यो रमाइलो लाग्यो आमा हजुरको नाम के हो मेरो नाम मैना तामाङ घर नि घर नकोट आमा मैया तामाङलाई हृदयदेखि सम्मान कति माया गर्नुभयो हाम्रो गायिका जानुका तामाङको ममता मैया आमा हुनुहुन्छ उहाँले रु 4,000 इन्द्रेणीलाई 1,000 मनमाया वाइबालाई भन्नुभएको छ अब यसै गरी आमाले 500 कृष्ण बजगाई र भूमिकालाई र 4,000 इन्द्रेणीलाई जोडदार ताली ज्ञानी तामाङ आमा जानुकाको बजु हुनुहुन्छ हजुरको नाम के मेरो कृष्णकुमारी गुरुङ कृष्णकुमारी गुरुङ आमा नुवाकोटै हो ओ पहिला नुवाकोट भन्थ्यो अहिले शिवपुरी आज कतिको रमाइलो लाग्यो रमाइलो लाग्यो स्वर्गीय पितृहरूको सम्झनामा 1,000 कृष्ण कणेललाई अनि अरू 4,000 पितृको नाममा दुखी गरिबलाई 1,000 मेरो तर्फबाट लानुहोस् है त